यस बैठकमा हामीहरूले पार्टीको विधानले व्यवस्था गरे अनुसार पदाधिकारीहरू चयन गर्दैछ। केन्द्रीय आयोगहरूलाई पूर्णता प्रदान गर्नेछ। पार्टीको पोलिट ब्युरो, स्थायी कमिटी र सचिवालयको पनि हामी गठन गर्नेछौँ। पार्टीका सम्पूर्ण पदाधिकारी एवं केन्द्रीय सदस्यहरूको पनि हामीले कार्य विभाजन गर्नुपर्नेछ। यसका साथै पार्टीको दोस्रो राष्ट्रिय महाधिवेशनले अगाडि सारेको राजनीतिक कार्यदिशा, सिद्धान्त, नीति, विचार र कार्यक्रमलाई सिङ्गो पार्टी पङ्क्ति र आम जनताको बिचमा पुर्याउन हाम्रो यो दसौँ राष्ट्रिय महाधिवेशनको सन्देश सभा सातै प्रदेशहरूमा आयोजना गर्दै अनि विभिन्न तहको अधिवेशनहरू पनि आयोजना गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। पार्टीलाई सातवटै प्रदेशमा, 77 जिल्लामा, अझै 90 जिल्ला हाम्रो हिसाबले बन्ने हो भने भौगोलिक जिल्ला 77 र हामीले गठन गरेको कमिटीको हिसाबले 90 जिल्ला कमिटी, जिल्लाको हिसाबले 77 जिल्ला, 753 पालिकाहरू र 6743 वडाहरूमा पार्टी कमिटीहरू गठन र विस्तार गर्ने ठोस योजना हामीले बनाउनु पर्नेछ। मुलुकको विशिष्ट परिस्थिति अनुसार हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा त्यो पहिलो पार्टी हाम्रो पार्टी बनेको छ, जसले समाजवादी क्रान्तिको कार्यक्रम तर्जुमा गरेको छ, नेपाली विशेषताको समाजवादलाई अगाडि सारेको छ। र यस सन्दर्भमा पनि हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा भएका अन्य राजनीतिक दलहरूलाई पनि, कम्युनिस्ट पार्टीहरूलाई आह्वान गर्नुपर्छ कि आउनुहोस्, नेपालको परिवर्तनको अभियानलाई गति प्रदान गर्नु छ भने, नेपाली समाजको रूपान्तरण गर्नु छ भने, नेपाली विशेषताको समाजवादमा के चिजहरू हुनुपर्दछ हामीले एउटा धारणा अगाडि सारेका छौँ। हामी तपाईँहरूसँग छलफल गर्न तयार छौँ, बहस गर्न तयार छौँ, त्यसले अझै हामी समुन्नत बनाउन पनि तयार छौँ। तर हामी गर्वका साथ भन्छौँ, त्यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी नै, नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलो पार्टी बनेको छ जसले नेपाली विशेषताको समाजवादको धारणालाई अगाडि सारेको छ, दस्तावेजलाई अगाडि सारेको छ। यो गर्वका साथ हामीले भन्नुपर्छ। हामीले आफ्ना कुराहरूमा गौरवबोध गर्नुपर्छ, हीनताबोध गरेर केही गर्न सक्दैनौँ हामी। प्राय म हाम्रो पार्टी पङ्क्तिमा गुनासोहरू बढी गरेको सुन्ने गर्छु। अरूले हामीलाई लगाइरहेको बात, आरोप, त्यसैबाट हामी चिन्तित हुने गर्छौँ। हामी त्यसको प्रत्याक्रमण गर्ने गर्दैनौँ। तिनीहरूलाई हामी सामना गर्ने गरी मुख भरिको जवाब दिने गर्ने गर्दैनौँ। त्यो आत्मविश्वासको कमी पनि, हामी आत्मविश्वासको कमी छ, हामीमा डिफेन्सिभ मानसिकता छ। डिफेन्सिभ मानसिकता बोकेका मान्छेले राजनीतिमा पर्दै लिन सक्दैन। हामीले गल्ती गरेको भए, गलत सोचहरू राखेको भए, अपराध गरेको भए, मुलुक र जनताका र नेपाली समाजका विरुद्धमा कुनै सोच धारणा वा काम गतिविधि व्यवहार गरेको भए हामीले सिर्नी उराउनु पर्ने हुन्थ्यो। र हामीले नेपालको राजनीतिलाई सही दिशामा निर्धारणका लागि, नेपालको संविधानलाई जोगाउनका लागि हाम्रा आदरणीय शहीदहरूको रगतबाट सिंचित भएको यो भूमि र यो भूमिमा ल्याउने परिवर्तनमा
हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सन्दर्भमा हामीले आत्तिनु पर्ने केही आवश्यकता छ। राजनीतिका प्रत्येक मोडमाहरूमा हामी विचलित भएनौँ, राजनीतिका प्रत्येक मोडहरूमा हामी अन्यलमा परेनौँ, हामीले चुनौतीको सामना गरेका छौँ, अरूलाई पनि उत्प्रेरित गरेका छौँ, अरूमा पनि उत्साह बढाएका छौँ, आफ्नो पार्टी पङ्क्तिलाई पनि अघि बढ्नका लागि आह्वान गरेका छौँ। यी सबै कुराको सन्दर्भमा अहिले हाम्रो पार्टीले एउटा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता रहेको छ। यी सबै सन्दर्भमा समाप्त मङ्सिर महिनामा उपनिर्वाचन हुन गइरहेको छ। यो उपनिर्वाचनको तयारीको काममा हामीले अहिलेदेखि जुट्नुपर्ने आवश्यकता छ। त्यो जुट्नका लागि हामी कतिको तयार छौँ? अहिले चर्चा गर्दाखेरि सबैभन्दा बढी कोशी प्रदेशको 7 ठाउँमा, बागमती प्रदेशको 7 ठाउँमा, कर्णाली प्रदेशको 7 ठाउँमा, सुदूरपश्चिमको 5 ठाउँमा, मधेसको 4 ठाउँमा र लुम्बिनीको 3 ठाउँमा र गण्डकीको 1 ठाउँमा चुनाव उपनिर्वाचन हुन गइरहेको छ। 2 अध्यक्ष र 1 प्रमुख गरेर 3 नगर र गाउँको प्रमुखहरूको उपनिर्वाचन हुन गइरहेछ। त्यसै गरी 2 उपाध्यक्ष र 1 उपप्रमुख, 3 नगरपालिकाको नगर र गाउँपालिकाका उपप्रमुखहरूको उपनिर्वाचन हुन गइरहेछ र 28 वडाहरूमा वडाध्यक्षको निर्वाचन हुन गइरहेको छ। हाम्रो परीक्षा त्यो ठाउँमा हुनेछ र त्यो परीक्षाको आधारमा त्यहाँको नेतृत्वको मूल्याङ्कन हुनेछ। त्यसो नभए मैले जिम्मेवारी पाएपछि मात्रै खट्छु भन्ने होइन, अहिलेदेखि यो ठाउँको जिम्मेवारी मेरो हो, मैले बस्ने ठाउँ, मेरो आफ्नो जिल्ला, मेरो आफ्नो थलो र मेरो सम्बन्ध सम्पर्क भएको ठाउँ, त्यसो नभए कसैले भनेर होइन, स्वतः त्यो जिम्मेवारी मेरो रहेको छ भने ठानेर जनसम्पर्क विस्तार गर्नेदेखि लिएर अन्य काममा जुट्नु पर्छ। हुन त यो बैठकबाट हामी सकेसम्म कार्य विभाजन पनि गर्नेछौँ, ठोस जिम्मा पनि दिनेछौँ र प्रदेश प्रदेशलाई भन्नेछौँ, त्यसो बेग्लै एउटा कमिटी बनाउनुहोस् उपनिर्वाचनको काममा जुट्ने जिम्मेवारी दिने कामको निम्ति, त्यसको निम्ति व्यक्तिहरू तोक्ने काम गर्नुहोस्। यी सबै कुराहरूको सन्दर्भमा हामीले अब पार्टी निर्माण गर्ने कुरामा आफ्नो ध्यान सम्पूर्ण रूपमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ, केन्द्रित गर्नुपर्ने आवश्यकता छ र हाम्रो पार्टीलाई कसरी जनआधारित कार्यकर्ता पार्टी निर्माण रूपमा अगाडि बढाउने हो, त्यसको निम्ति हामीले ठोस योजना निर्माण गर्नुपर्ने आवश्यकता छ। आगामी निर्वाचनलाई पनि ध्यानमा राखेर हामी 165 निर्वाचन क्षेत्र, प्रतिसभाको निर्वाचन क्षेत्र, त्यसरी 330 प्रदेशसभाको निर्वाचन क्षेत्र अनि पालिका र वडाहरूमा पनि त्यही हिसाबले योजना बनाएर लाग्नुपर्ने आवश्यकता छ। तर सबै ठाउँमा समान स्थिति छैन, हाम्रो पार्टी सबै ठाउँमा उत्तिकै शक्तिशाली बलियो छैन, त्यसो हुनाले त्यसलाई तपाईँहरूले वर्गीकरण गर्नुपर्ने हुन्छ। कुन ठाउँमा हाम्रो पार्टीले जित हासिल गर्न सक्छ, कुन ठाउँमा हाम्रो पार्टीले प्रतिस्पर्धा गरेर सम्मानजनक मत प्राप्त गर्न सक्छ, कुन ठाउँमा हामीले प्रतिस्पर्धाको मैदानमा जित्ने अवस्था सृजना गर्न सकिन्छ, कुन ठाउँमा हामीले सङ्गठन मात्रै विस्तार गर्ने हो, जनप्रभाव मात्र विस्तार गर्ने हो भनेर ठोस योजना बनाउनु पर्ने आवश्यकता पर्छ। र यी सबै कुराहरूको सन्दर्भमा समयमा अनि तपाईँको ध्यान जानु आवश्यक छ।
त्यति मात्रै होइन, हामीले जितेका पालिकाहरूमा, हामीले जितेका वडाहरूमा, हामीले जितेका जनप्रतिनिधिको हैसियतले जितेका प्रदेश सभाहरूमा, त्यसै गरी प्रतिनिधि सभा राष्ट्रिय सभाहरूमा पनि जनप्रतिनिधिको हैसियतले आफ्नो भूमिकालाई सशक्त प्रभावकारी रूपमा जनआवाज बुलन्द गर्नका लागि, राष्ट्रिय हितको पक्ष पोषण गर्नका लागि र त्यसपछि सरकारले अनुचित काम गरिरहेको छ भने, बेठिक काम गरेको छ भने, ध्यान दिएको छैन भने, त्यस्ता कुराहरूप्रति सरकारको ध्यान आकर्षित गर्नका लागि गलत कामको निम्ति सरकारलाई सचेत बनाउनका लागि, चुनौती दिनका लागि हामीले लाग्नुपर्ने, जुट्नुपर्ने आवश्यकता छ। यो सबै कुराहरूको सन्दर्भमा हामीले योजना बनाउँदै, जिम्मेवारी तोक्दै नयाँ सिराबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले अब पार्टीको राष्ट्रिय महाधिवेशनले अघि सारेको राष्ट्रिय कार्यदिशा, सिद्धान्त, नीति, विचार र कार्यक्रमलाई कारण गर्नको लागि ठोस ढङ्गले हामीले पुरा गर्नुपर्ने खाँचो छ। यी सबै कुराको सन्दर्भमा म फेरि पनि जोड दिन चाहन्छु, यो पार्टी प्रति विश्वास राख्नुहोस्। यो पार्टीले अगाडि सारेका विचारप्रति निष्ठावान बन्नुहोस्। यो पार्टीप्रति निष्ठा छैन भने, यो पार्टीप्रति विश्वास छैन भने तपाईँले अरूमाथि विश्वास जगाउन सक्नुहुन्न। हामीले अहिले देखिरहेका छौँ पार्टीमा अराजकता बढेको छ, अनुशासनहीनता बढेको छ। त्यो अनुशासनहीन गतिविधि देखेर पनि हामी तमासे भएका छौँ। त्यस्ता व्यक्तिहरूलाई स्पष्टीकरण सोधेर कारवाही गरिरहेका छैन। यो सङ्क्रमणकाल नै होला त्यसले गर्दाखेरि यस्तो हो। र विगतको बारेमा पनि कुरा उठेको छ, विगतको बारेमा पनि कुरा उठेको के छ भने, केन्द्रीय कमिटीकै तत्कालीन केन्द्रीय कमिटीकै कतिपय सदस्यहरूले आफ्नो उम्मेदवारलाई भोट दिन जानु भएन अरे, आफ्नो पार्टीको मत थप्नका लागि मतदान गर्नु भएन अरे। यसको सङ्ख्या 100 भन्दा बढी छ भन्ने पनि कुराहरू आउँछ। कुरो चाहिँ आउँछ अमूर्त रूपमा, ठोस रूपमा आउँदै आउँदै दिनुहोस् न, छुटुक्क दिनुहोस् न लिस्ट भने पनि कोही दिँदैन, डराउँछ नि कि के हो थाहा छैन, यतिकै कुरा उठाइदिएका हुन् कि थाहा छैन, मेरो नाम खुल्ला त्यसपछि म को भाजन बनाउला भनेर तर्सेको हो कि थाहा छैन। त्यसो हुनाले तपाईँहरूले बरु आफ्नो नाम नलिएर, तर त्यो गलत भयो भने फेरि कारवाहीको शिकार हुनुपर्छ। कसरी लेख्नुहुन्छ त हामी हेर्नेछौँ। आशंका छ, प्रमाण छ, लागेको छ, छन् सन्दर्भ छन् नेपाली भाषा, के भएको हो त्यो कुराको जानकारी गराउनुहोस्। म प्राय के देख्छु भन्दाखेरि, हाम्रा नेता कार्यकर्ताहरूमा हाम्रो पार्टीका केन्द्रीय नेतृत्व त अन्तर्यामी छ, सबैको बारेमा सबै कुरा थाहा पाइरहेको छ, के थाहा हुन्छ। यसो हेऱ्यो अनुहार हेऱ्यो राम्रै लाग्छ, अनुहार राम्रो भएर मात्र भए, अनुहार पनि त राम्रो हुनु पर्यो, व्यवहार पनि त राम्रो हुनु पर्यो, त्यो व्यवहार राम्रो छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसो हुनाले म प्रत्येक नेता कार्यकर्तालाई भन्न चाहन्छु, आफ्नो आचरणलाई राम्रो बनाउनुहोस्, नैतिकवान बन्नुहोस्, निष्ठावान मात्रै होइन, जनताको प्यारो बन्नुहोस्, हैकमी शैली होइन, अनि जिम्मेवारी पुरा गर्न लागि पर्नुहोस्। काठमाडौँमा बसिया छ, जहिले हेऱ्यो काठमाडौँ, जहिले हेऱ्यो केन्द्रीय कार्य, जहिले हेऱ्यो निवास, जहिले हेऱ्यो काठमाडौँ सडकहरूमा, गल्लीमा जान त पाइँदैन, गल्लीहरूमा पनि यो त सबै भोगिसकेको छ। त्यसपछि भड्किन लाग्छ नि, भोटी दिँदैन, बुझ्नुहोस्। तपाईँहरूले व्यवहार गर्नुभएको छैन, मैले त व्यवहार गरेको छु, तपाईँकै निर्वाचन क्षेत्रको पनि गरेको छु, रौतहट जिल्लाको पनि गरेको छु, पटक पटकको गरेको छु,
भन्न जस्तो सजिलो हुँदैन छ। सबैले बुझेको मान्छे भए त एउटा कुरा हुने, बुझेका हुँदैन त्यतिकै हकजन हुन्छ। तपाईँलाई त मैले भोट दिएको हो, हक मेरो लाग्छ, बोल्नै पर्छ, दिएको हो कि होइन, पठाऊ पठाऊ लाउँछु भनेर पनि भन्नु भयो। त्यसो हुनाले यी अनेक कुराहरू हुन्छ, तै पनि तपाईँले भन्नु कुरा ठिकै पनि, त्यसलाई रेगुलराइज गर्न पायो भने राम्रो हुन्छ। त्यसो भने हाम्रो समय अरू कुराहरूमा, बढी अध्ययन गर्ने कुरामा, पार्टीको अरू कुराहरूमा बिताउन सजिलो हुन्छ। तर बानी कति बिग्रेको छ भने प्रधानमन्त्री कहाँ अफिसमा तपाईँ जानुहोस्, निवासमा हेर्नुहोस्, लाइन लागेको हुन्छ। अनि कसरी अरू देशका प्रधानमन्त्रीले गर्ने गरेका थिए, एकचोटि किताब पढ्नु होला। भारतमा कसरी गरे, युकेमा कसरी गरे, यो सब मैले पनि किताबहरू पढेको छु। सजिलो हुँदो रहेनछ। एकचोटि इन्दिरा गान्धीले लाइन लगाएर मान्छे त खडा गर्थे, लाइन लगाउँदै फेट्दै, हात मिलाउँदै हात फेट्दै, हात फुटाउँदै अनि पिएन जिम्मा दिँदै, त्यो तरिका आउने अप्नाउनु भयो। त्यो तरिका त फरक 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 हुन्छ। इन्दिरा गान्धीले के तरिका अप्नाउँथिन्, मोदीले के गरेका थिए, नेपालकै प्रधानमन्त्रीहरूले के गरेका थिए, कसरी गर्नुपर्दछ भन्ने कुरा पनि हाम्रो उहाँहरूले गर्नु पर्छ। तर जे भए पनि हामीले बढी आफ्नो समय पार्टी काममा केन्द्रित गर्ने र सबैलाई एउटा सिस्टमबाट चल्ने कुरामा, पार्टीको च्यानलबाट आउने कुरामा प्रेरित गर्नुपर्छ, त्यो कुरा सही हो।